This is Galaxy News Hour live. भोक र कर्णाली एक अर्काका प्राय जस्तै छन्। यो भाष्य उल्टाउन कुनै राजनीतिक व्यवस्था वा सरकारी कार्यक्रमले सकेका छैनन्। सरकारले महँगो भाडा अनुदान दिएर सेतो चामल ढुवानी गरी भोक टार्ने प्रयास गर्छ, तर त्यहीको उत्पादन वृद्धि र बजारीकरणका प्रयासमा लगानी गर्दैन। वर्षभरि खेतबारीमै 10 नङ्ग्रा ख्याउँदा पनि भरपेट खान मिल्ने गरी उत्पादन हुँदैन। पेट भर्नकै लागि वर्षमा 6 महिना भारत वा अन्यत्र धाउनुपर्छ। खेती प्रणालीमा सुधार नहुँदा उब्जाउ जमिन पनि बाँझै छाडेर हिँड्ने क्रम बढेको छ। यसले कर्णालीको खाद्य सङ्कटको खाडल झन गहिरो बनाउँदैछ। ग्यालेक्सी न्युज आवरमा आज हामी बाँझो बन्दै गएको कर्णालीको खेती योग्य जमिन र खाद्य सङ्कटमा केन्द्रित हुनेछौँ। यस्तै राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादीभित्र चलिरहेको नेतृत्वको कसरत र 3.5 दशकदेखि पार्टीमा पुष्पकमल दाहाल एक्लैले राज गरिरहँदा अझै वैकल्पिक नेतृत्व किन तयार हुन सकेन भन्ने प्रश्नको जवाफ खोज्नेछौँ। यस्तै बैंकिङ प्रणालीमा नदेखिएको झन्डै 5 खर्ब रुपैयाँको खोज नीति सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। स्थानीय तहको चुनाव वैशाखमा गर्न निर्वाचन आयोगको सुझाव। वैशाख 14 गतेको मिति प्रस्ताव। अयोग्य ठेकेदारले गलत प्रक्रियाबाट ठेक्का हात पारेको पुष्टि हुँदा पनि काठमाडौँ महानगरले भवन निर्माणको ठेक्का रोकेन। विवादित ठेकेदारबाटै धमाधम कामका लागि युवा विदेशी नै क्रम बढेपछि कर्णाली प्रदेशको ठूलो उब्जाउ भूमि बाँझै खाद्य सङ्कट अझै चुलिने। पानी जहाजमा आगलागी हुँदा बङ्गलादेशमा कम्तीमा 37 जनाको मृत्यु, घाइते 100 जना अस्पतालमा। र अन्डर-19 एसिया कप क्रिकेटमा नेपाल टेस्ट मान्यता राष्ट्र बङ्गलादेशसँग 154 रनले पराजित, आइतबार श्रीलङ्कासँग खेल्ने। नेकपा माओवादी केन्द्र यति बेला राष्ट्रिय सम्मेलनको तयारीमा छ, तर यो सम्मेलनबाट नेतृत्व परिवर्तन हुने छैन, किनकि माओवादीमा अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिने कुनै नेता छैनन्। पार्टी नेतृत्वमा आउन चाहने हरेक प्रतिस्पर्धीलाई पाखा लगाउँदै 34 वर्षदेखि एक छत्र राज गरिरहेका दाहाल यो सम्मेलनलाई पनि आफैलाई टीका लगाउने मञ्च बनाउँदैछन्। पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मलाई मानौ मैले व्यक्तिगत रूपले बसे जस्तो, यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको चाहिँ विकास समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। करिब 3.5 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका माओवादी अध्यक्ष दाहालले आफू निवृत्त हुन चाहेको, तर पार्टीकै अरू नेता कार्यकर्ताको करले मात्र नेतृत्वमा बसिरहनु परेको स्पष्टीकरण दिए। वैकल्पिक नेतृत्व तयार नगरी आफैले एकलौटी गर्दै आएको टीका टिप्पणीहरू हुन थालेपछि दाहालले माओवादीको राष्ट्रिय सम्मेलनको मुखमा यो अभिव्यक्ति दिएका हुन्। तर उनले अहिलेसम्म नेतृत्वमा टिक्न गरेका प्रयास र प्रपञ्चहरू हेर्ने हो भने यो अभिव्यक्ति गलत साबित हुन्छ। प्रसङ्ग सुरु गरौँ सेक्टर काण्डबाट। 2044 सालमा तत्कालीन मसालका तर्फबाट उपत्यकाका विभिन्न स्थानमा प्रहरी सेक्टरमा हमला गरिएको थियो। त्यस घटनामा पार्टी योजना विफल भएको भन्दै तत्कालीन महामन्त्री मोहन वैद्यलाई राजीनामा दिन बाध्य पार्ने दाहाल नै थिए, जो लगत्तै नेतृत्वमा आए।
कतिपयले त त्यस घटनामा पार्टीका नेता गिरफ्तार हुने अवस्था बन्नु नै सुनियोजित रहेको र दाहालको त्यसमा भूमिका रहेको भनेर समेत आरोप लगाउँछन्। तिनै दाहालको नेतृत्वमा पार्टीको नाम फेरियो र नेकपा माओवादी बन्यो। त्यही पार्टीले 2052 साल फागुन 1 गते भूमिगत सशस्त्र सङ्घर्ष सुरु गर्यो। माओवादीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त्यही सङ्घर्षको उपलब्धि मान्दै आएको छ र त्यही उपलब्धिको आडमा दाहाल दुई पटक देशको प्रधानमन्त्री भइसकेका छन्। तर नेतृत्वमा आएको विचलन र एकलौटी कार्यशैलीले पार्टीका मुद्दा मात्र ओझेलमा परेनन्, सङ्गठन समेत चाउरिँदै गयो। आफ्नो विकल्पमा अर्को कोही नेता अगाडि आउनै नदिने र आउन सक्ने देखेमा जसरी हुन्छ पाखा लगाएर आफू निर्विकल्प बन्ने दाहालको सुरुदेखिकै रणनीति रहँदै आएको छ। दाहालको विकल्पमा बाबुराम भट्टराईले पनि नेतृत्वमा स्थापित हुन निकै कोसिस गरेका हुन्। पार्टीमा 2 लाइन सङ्घर्ष हुँदा दाहाल र भट्टराई बीच निकै ठूलो तिक्तता समेत पैदा भएको थियो। तर दाहालले भट्टराईलाई कुनै हालतमा स्वीकार गर्ने नसक्ने अडान लिए। दाहाल रहेसम्म यस पार्टीको नेतृत्वमा पुग्न असम्भव रहेको निष्कर्षसहित अन्तत भट्टराई 2072 सालमा संविधान सभाबाट संविधान जारी भए लगत्तै बेग्लै पार्टी बनाउन पुगेका थिए। त्यसो त दाहाललाई चुनौती दिन सक्ने नेताहरू मोहन वैद्य, रामबहादुर थापा र नेत्रविक्रम चन्दलाई पनि यसै गरी पाखा लगाइएको थियो। खास गरी वैचारिक रूपमा सशक्त मानिने वैद्य र साङ्गठनिक रूपमा व्यापक पकड भएका चन्द पार्टी छाडेरै हिँडेपछि पार्टीको साख र सङ्गठन पनि ओह्रालो लाग्दै गयो। अहिले पार्टीमा उनलाई चुनौती दिन सक्ने नेता नै कोही छैन। निर्विकल्प भन्ने केही चिजको पनि हुँदैन। प्रचण्ड कामरेडको पनि विकल्प हुन्छ, अर्को कामरेडको पनि विकल्प हुन्छ। आजको दिनमा चाहिँ के कार्यविभाजन गर्ने भन्ने मात्रै मुख्य कुरो हो। दोस्रो कुरो यो विषयवस्तुको चाहिँ फैसला स्वयं प्रचण्ड अगाडि सरेर प्रस्ताव गरेर त्यसको पहल कदमी नलिकन अरूले गरेर चाहिँ आज हुने स्थिति छैन। त्यो मनोविज्ञानका हिसाबले, त्यो संस्कृतिका हिसाबले र त्यो समस्या समाधानका हिसाबले पनि। माओवादी 10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै मूलधारको राजनीतिमा आएको 15 वर्ष भइसक्यो। तर 2064 को संविधान सभा निर्वाचनमा त्यही भूमिगत सङ्घर्षको रापतापले झण्डै बहुमत नजिकको पहिलो पार्टी बनेर सिंहदरबारको चाबी हात लिएको माओवादी खुम्चिएर अहिले यस्तो अवस्थामा पुगेको छ कि अन्य दलको सहारा नलिए अस्तित्व नै गुम्ने खतरा छ। 34 वर्षदेखि लगातार दाहाल नै नेतृत्वमा रहे पनि यसबीचमा धेरै टुटफुट आयो। 2052 सालमा सशस्त्र सङ्घर्ष घोषणा गर्दा 19 सदस्यीय केन्द्रीय समितिका नेताहरूमा अहिले 6 जना मात्र दाहालको साथमा छन्। तीमध्ये केहीको मृत्यु भयो भने धेरै चाहिँ पार्टी छाडेर लाखापाखा लागेका हुन्। त्यसो त क्रान्तिको बिउ रोप्न भन्दै सुरु गरिएको त्यो सशस्त्र सङ्घर्ष शान्ति सम्झौतासम्म आइपुग्दा नै खलबलिसकेको धेरैको बुझाइ छ र यो सबैका पछाडि अध्यक्ष दाहाल नै कारक रहेको उनकै पूर्व सारथीको बुझाइ छ। जुन बेला जनयुद्ध हामीले सुरु गरेका थियौँ त्यति बेला हाम्रो पार्टी धेरै सानो थियो। सानो पार्टीले सुरु गरेको हो, त्यो विकास गर्दै गर्दै गयो। त्यहाँ नेतृत्वको टिम थियो, त्यहाँ सामूहिक नेतृत्व थियो, त्यो सबैले भूमिका खेलेको थियो र त्यसपछि चाहिँ जनयुद्धले छिटो छिटो विकास गर्दै त्यहाँ पुग्यो होइन। तर पछिल्लो चरणमा गइसकेपछि जब उहाँ शान्ति प्रक्रियातिर आउनुभयो, उहाँमा विचलन सुरु भयो र उहाँले आत्मसमर्पणको बाटो समाउनु भयो। त्यसपछि नै पार्टीमा चाहिँ फुटहरू अनि त्यहाँबाट गुटहरू बन्ने प्रक्रिया चाहिँ सुरु भयो र त्यसमा चाहिँ उहाँको मुख्य भूमिका चाहिँ उहाँकै रहन्छ। पछिल्लो समय 2075 सालमा नेकपा एमालेसँग पार्टी एकता भयो, तर त्यो एकता 3 वर्ष टिक्न पनि मुस्किल भयो। अहिले माओवादी यति कमजोर भएको छ कि उसँग जनतामा जाने कुनै नयाँ एजेन्डा छैन। तर पनि उसले राष्ट्रिय सम्मेलनबाट क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी बनाउने उद्घोष गरेको छ। तर प्रश्न उठ्छ, एकै व्यक्ति 34 वर्षसम्म पार्टी नेतृत्वमा हुँदा समेत हुन नसकेको क्रान्ति अब कसरी होला? क्यामेरामा जय तामाङ र रिकेश महर्जनका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन मार्फत नेतृत्व चयन त गर्दैछ, तर अध्यक्ष बाहेक
अरू पदमा को आउँछ कार्यकर्तालाई नै अनुमान लगाउन गाह्रो परिरहेको छ। अध्यक्षमा पुष्पकमल दाहाललाई कसैले चुनौती नदिए पनि अरू पदमा आकाङ्क्षी नभएका होइनन्, तर तिनले आफ्नो चाहना सार्वजनिक रूपमा व्यक्त गर्न सकेका छैनन्। उनीहरूले अध्यक्ष दाहालको मुख ताकिरहेका छन्। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति र अन्य पदका धेरै आकाङ्क्षीले सार्वजनिक रूपमा आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। आकाङ्क्षीले प्यानल नै खडा गरेर प्रतिस्पर्धा गरे, तर माओवादी केन्द्रको आइतबारदेखि हुने राष्ट्रिय सम्मेलनबाट नेतृत्वमा पुग्नको लागि अहिलेसम्म कसैले पनि उम्मेदवारी घोषणा गरेका छैनन्। नेतृत्वका आकाङ्क्षी नै नभएका होइनन्, आकाङ्क्षी पदभन्दा धेरै छन्। उनीहरूले आफ्नो आकाङ्क्षा निकट नेता कार्यकर्ता माझ दाहाल समक्ष पुर्याएका छन्। पार्टीको अन्तरिम विधान 2078 अनुसार सम्मेलनले अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवसहित 279 सदस्य केन्द्रीय कमिटी चयन गर्नेछ। विधानको व्यवस्थाले पदाधिकारीमा आकाङ्क्षीको व्यवस्थापन हुन नसक्ने भएपछि दाहालले सङ्ख्या बढाउने गृह कार्यको लागि यसअघि नै कार्यदल बनाइसकेका छन्। अध्यक्षमा दाहाल दोहोरिने निश्चित भएकाले उनी पछिका अर्का नेता नारायण काजी श्रेष्ठले सार्वजनिक रूपमा केही भनेका छैनन्। उनी यसअघि नै उपाध्यक्ष भइसकेका हुन्। उनको व्यवस्थापनको लागि वरिष्ठ उपाध्यक्ष पद सिर्जना गर्ने तयारी छ। माओवादीमा अध्यक्षपछि महासचिव पद शक्तिशाली मानिन्छ। यो पदको लागि प्रवक्ता कृष्णबहादुर महरा तथा स्थायी कमिटी सदस्यहरू जनार्दन शर्मा, वर्षमान पुन र पम्फा भुषाल आकाङ्क्षी छन्। महरा यसअघि नै महासचिवको जिम्मेवारी पाइसकेका नेता हुन्। यसपालि महासचिव हुने नेतालाई कार्यकर्ताले दाहालका उत्तराधिकारीको रूपमा लिने बुझाइको कारण चारै नेता यो पद गुमाउन चाहँदैनन्। यी चारमध्ये पनि शर्मा र पुनलाई मुख्य दावेदार मानिएको छ। महराले यसअघि नै महासचिवको जिम्मेवारी सम्हालिसकेको र भुषाल 2069मा पार्टी फुटाएर गएपछि फर्किएकाले शर्मा र पुनलाई महासचिवको मुख्य दावेदार मानिएको हो। भुषालप्रति दाहाल पनि त्यति सकारात्मक छैनन्। पुन र शर्मा बीच पार्टीमा पहिलेदेखि नै प्रतिस्पर्धा छ। पार्टीको भातृ सङ्गठन अनिराश्रु ब्यू क्रान्तिकारीको नेतृत्व चयनमा उनीहरूको प्रतिस्पर्धा यसअघि नै छताछुल्ल भइसकेको छ। उनीहरू दुवैजना माओवादीको तत्कालीन जनमुक्ति सेनाका पूर्व कमान्डर हुन्। स्वास्थ्य अवस्थाको कारण पुन 2.5 महिनादेखि विदेशमा उपचारत छन्। शर्मा अर्थमन्त्रीको जिम्मेवारीमा छन्। पार्टीभित्र आफू अप्ठ्यारोमा पर्दा नजिकबाट सहयोग गरेका नेता भएकाले शर्मा र पुन मध्ये एकलाई रोज्न दाहाललाई सजिलो छैन। यो अवस्थामा महराको भाग्य चम्किन सक्ने कतिपय कार्यकर्ताको बुझाइ छ। उपाध्यक्षमा पनि आकाङ्क्षीको कमी छैन। स्थायी कमिटी सदस्यहरू गणेश शाह, हरिबोल गजुरेल र देव गुरुङ तीनैजना दाहालले उपाध्यक्ष पद दिनेमा विश्वस्त छन्। मातृका यादव, लीलामणि पोखरेल र गिरिराजमणि पोखरेललाई पदाधिकारीमा समेट्नु पर्ने चुनौती छ। महासचिवको पद एउटा भएकाले अरू 3 दावेदारलाई पनि उपाध्यक्षको सङ्ख्या बढाएर व्यवस्थापन गर्नुपर्ने हुन सक्छ। विधानमा उपमहासचिवको पद भए पनि त्यसलाई हटाएर सचिवका आकाङ्क्षी व्यवस्थापन गर्ने बारे पनि माओवादीभित्र छलफल भइरहेको छ। सचिवमा शक्ति बस्नेत, रेखा शर्मा, चक्रपाणी खनाल र देवेन्द्र पौडेलले आकाङ्क्षा प्रकट गरेका छन्। जयपुरी घड्ती र पुनकी पत्नी ओन्सरी घड्ती पनि सचिवका दावेदार हुन्। पदभन्दा आकाङ्क्षी धेरै भएको अवस्थामा नेता चयन गर्ने लोकतान्त्रिक विधि हो निर्वाचन। तर माओवादीले पार्टीभित्र अहिलेसम्म निर्वाचनको अभ्यास गरेको छैन। दाहालले प्रस्ताव गर्ने नाममा ताली पिटेर अनुमोदन गर्ने माओवादीको विधि हो। यसपालि पनि यही हुन्छ, वा सबैलाई पद बाँडिन्छ वा पहिलो पटक मतदान अपनाइन्छ। माओवादीका नेता कार्यकर्ताको नजर दाहालमा छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन वैशाख 14 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। आयोगले आज प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्रीहरूसँगको छलफलमा निर्वाचनको मिति प्रस्ताव गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले तयारीका लागि 120 दिन लाग्ने भएकाले पहिलो वैशाख 14 गते निर्वाचन गर्न उपयुक्त हुने बताए। आयोगले प्रस्ताव गरेको मिति आउन अब 124 दिन बाँकी छ। प्रमुख आयुक्त थपलियाले खर्चमा मितव्ययिता, सुरक्षा व्यवस्थापन, मतदाता शिक्षा सामग्रीमा एकरूपता लगायत कारण एकै चरणमा निर्वाचन गर्नु राम्रो हुने बताए। उनले एकै चरणमा गर्न नसके दोस्रो चरणमा वैशाख 22मा पनि निर्वाचन गर्न सकिने उनको भनाइ थियो। स्थानीय तहका पदाधिकारीको पदावधि जेठ 5 गते सकिँदैछ। स्थानीय तह निर्वाचन ऐन अनुसार पदावधि सकिनु 2 महिना अघि निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ।
निर्वाचनको मिति प्रस्तावका लागि आयोगका पदाधिकारी आज अपराह्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री देउवाले भने राजनीतिक दलहरूसँगको छलफलपछि मितिबारे निर्णय गर्ने जवाफ दिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद चौथो पटक विस्तार गरेका छन्। मुख्यमन्त्री पाण्डेले आज नेपाली काङ्ग्रेसबाट 3 मन्त्री र 3 राज्यमन्त्री थप गरेका हुन्। काङ्ग्रेसबाट दिपेन्द्र श्रेष्ठ संस्कृति मन्त्री, बलराम पौडेल भूमि व्यवस्था र मिलन बाबु श्रेष्ठ उद्योग मन्त्री नियुक्त भएका छन्। त्यस्तै सन्तबहादुर प्रजाले भौतिक पूर्वाधार राज्यमन्त्री, रजनी अमात्य जोन्सेले उद्योग राज्यमन्त्री र कल्पना नेपालीले स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रजा चेपाङ समुदायबाट मन्त्री हुने पहिलो व्यक्ति हुन्। बागमती प्रदेश मन्त्री परिषद अब 18 सदस्यीय भएको छ। प्रदेश 2 को नाम जानकी राख्न नेकपा एकीकृत समाजवादीले राखेको प्रस्तावमा नेकपा एमाले समर्थन जनाएको छ। आज बसेको प्रदेशसभाको बैठकमा नेकपा एमालेकी सांसद शारदा देवी थापाले जानकी प्रदेशमै आफूहरूको समर्थन रहेको बताएकी हुन्। एमाले विभाजन हुनुअघि नै प्रमोद कुमार यादवले जानकी र शारदा देवी थापाले जनक प्रदेशको प्रस्ताव दर्ता गराएका थिए। अहिले यादवकै प्रस्तावमा थापाले सहमति जनाएकी हुन्। हिजो बसेको प्रदेशसभा बैठकमा 4 वटा नाम प्रस्ताव गरिएको थियो। सत्तारूढ मध्यका जसपा, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी लोसपाले मध्य प्रदेश हुनुपर्ने बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा हुनुपर्ने प्रस्ताव दर्ता गराएको छ। बिहिबार प्रस्ताव दर्ता नगरेको एमाले आज एकीकृत समाजवादीकै जानकी प्रदेशमा सहमति जनाएको हो। प्रदेशको राजधानीका विषयमा पनि छलफल सुरु भएको छ। प्रदेशसभाका केही सदस्यले पर्साको वीरगञ्जलाई राजधानी बनाउनु पर्ने बताए पनि बहुमत सदस्य भने जनकपुरकै पक्षमा छन्। ललितपुरको भैँसेपाटीमा मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास निर्माणमा देखिएको अवरोध हटाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आज बसेको बैठकले भैँसेपाटीमा मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीको निर्माणाधीन आवास बाहिरको सडक 11 मिटर फराकिलो बनाउन सरकारलाई निर्देशन दिएको हो। त्यहाँका स्थानीयले सडक 11 मिटर बनाउनु पर्ने माग गर्दै आवास निर्माणमा अवरोध गर्दै आएका छन्। समितिका सदस्यहरूले स्थानीयको मागलाई व्यवस्था गर्न नहुने बताएका थिए। ऊर्जा मन्त्री पम्फा भुसालले सिंचाइका लागि विद्युत निःशुल्क उपलब्ध गराउने तयारी थालेको बताएका छन्। ऊर्जा मन्त्री भुसालले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी विद्युतको उत्पादन बढेकाले सरकार छिट्टै सिंचाइका लागि निःशुल्क दिन सक्ने स्थितिमा पुग्ने बताइन्। सिंचाइका लागि विद्युत निःशुल्क उपलब्ध गराएपछि कृषिमा रोजगारी र उत्पादन बढ्ने उनको भनाइ छ। उनका अनुसार मन्त्रालयले विद्युतीय यातायातलाई बढावा दिन व्यक्तिगत रूपमा पनि चार्जिङ स्टेसन राख्न पाउने गरी नियमावली बनाएको छ। मन्त्री भुसालले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा चिनिया कम्पनी गेजुवालाई लामो समय नपर्खिने बताएका छन्। अघिल्लो सरकारले यो आयोजना इपिसिएफ मोडलमा बनाउन बिना प्रतिस्पर्धा गेजुवालाई जिम्मा दिएको थियो, तर उसले अहिलेसम्म सिनको पनि भाँचेको छैन। सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले पूर्व सचिव शर्मालाई बोर्डको अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको हो। लामो समय शिक्षा मन्त्रालय र मातहतका निकायमा बिताएका शर्मा अवकाशको अन्तिम दिन सचिवमा बढुवा भएका थिए। उनी माओवादी निकट मानिन्छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलको प्रस्तावमा मन्त्री परिषदले शर्मालाई बोर्डको अध्यक्षमा नियुक्तिको निर्णय गरेको हो। मन्त्री परिषदले हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने, औद्योगिक तथा लगानी प्रवर्धन कोष स्थापना गर्ने लगायतका निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज पत्रकार सम्मेलन गरी जानकारी दिए। मन्त्री परिषदले विधान व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमाका लागि स्वीकृति दिएको छ। कर्णाली यसै पनि उब्जाउ भूमि कम भएको प्रदेश हो। त्यसमाथि भएको खेतीयोग्य जमिन पनि बाँझो रहने क्रम बढेपछि के होला? अहिले यही अवस्था बनेको छ। यस सम्बन्धी थप विवरण स्मृति मल्लबाट।
भौगोलिक रूपमा विकट मानिने कर्णाली प्रदेशमा वर्षेनिक खाद्यान्नको अभाव हुन्छ। ठूलो परिमाणमा खाद्यान्न आयात गर्ने कर्णालीको अधिकांश खेतीयोग्य जमिन भने बाँझै छ। युवाको विदेश पलायन र खेती नगर्ने प्रवृत्ति बढ्दै गएकाले कर्णाली आवश्यक खाद्यान्न आयातमै निर्भर हुनुपर्ने बाध्यता छ। हामी अहिले मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 4 मा पर्ने यो सेतीबाडा भन्ने ठाउँमा छौँ। मेरो पछि देखिएको यो जमिन, यो बाँझो जमिन केही समय अगाडि लगभग 4-5 वर्ष अघि मात्र यहाँ उब्जनी गरिन्थ्यो, खेती गरिन्थ्यो। गहुँ, कोदो, काउनो, फापर, चिनो लगायत विभिन्न अन्नहरू भित्रै नै यो जमिन आजका दिनमा गाईबस्तु चराउने एउटा चौरका रूपमा परिणत भएको छ। अहिले म दैलेख जिल्लाको नारायण नगरपालिका 1 कुइकानाको यो बाँझो जमिनमा उभिएको छु। यहाँहरूले देखिरहनु भएको छ, यो बाँझो जमिन कुनै बेला अन्नले हराभरा हुने गर्थ्यो। अहिले भने पाथी र वनमाराले छपक्कै ढाकेको छ। हिउँदको समयमा देशका अधिकांश क्षेत्रमा गहुँ खेती गर्ने गरिन्छ। आकाशे पानीको भरमा खेती गरिने कर्णालीका अधिकांश क्षेत्रमा हिउँदको समय लागेसँगै खेतीयोग्य जमिन बाँझो छ। क्षेत्रफलको हिसाबमा सबैभन्दा ठूलो प्रदेश हो कर्णाली। तराई क्षेत्र नपर्ने यस प्रदेशमा अन्यको तुलनामा खेतीयोग्य जमिन कम छ। कुल क्षेत्रफलको 9% अर्थात् 2,79,339 हेक्टर खेतीयोग्य जमिन छ। तर खेती भने 7% मात्रै गरिन्छ। पहाडी इलाकामा आकाशे पानीकै भरमा खेती गर्ने हुँदा उत्पादन न्यून हुन्छ। निकै दुःख गर्दा पनि वर्षभरि खाने अन्न उत्पादन नहुँदा खेती बाँझो राखेर जीविकाका अरू उपाय खोज्दै सहर बजार भारत र अरू देशतिर भौतारिने क्रम बढ्दै गएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार कुल खेतीयोग्य जमिन मध्ये 17% जग्गामा मात्रै सिँचाइ सुविधा छ। पर्याप्त उत्पादन नहुने, नयाँ पुस्तामा विदेश जाने लहर बढ्दै जानु र परम्परागत खेती प्रणालीमा कुनै सुधार नहुनु खेती गर्ने क्रम घट्दै जानुका मुख्य कारणहरू हुन्। मूल सोरेर डोला बोकेर पनि म चाहिँ ल्याएर यहाँ अब फेसिलिटी भएर खोलेर खाने, आफ्नो ठाउँमा चाहिँ यस्तै खेती किसान गरेर खान र माटो खन्ने र कुनै गाई भैँसी बाख्रा पालन गर्न अल्छी मान्ने भए कारणले हरेक कुराहरूको अब बिलिनै छ भनौँ। बढी जसो मान्छेहरू अब विदेशतिर पलायन हुन लागे। मान्छेहरू अब बुढापाकाले गर्न नसक्ने भए, त्यो हुनाले पनि अब ठाउँ ठाउँमा जग्गा बाँझो रहेको कारण त्यो हो। 6 महिना भारत र 6 महिना घर गरेर खाने जीवनशैलीले पनि कर्णालीमा खाद्य असुरक्षाको जोखिम बढ्दै गएको छ। खेतीयोग्य क्षेत्रमा बढ्दो बस्ती र सहरीकरणले पनि उत्पादन घट्दै गएको छ। सबै गर्छौँ क्या हामी, बाख्रा सब पाल्ने गर्छौँ। अब अहिले अब के गर्ने, गरेर पनि केही हुन्न। अब के गर्ने, अब इन्डिया जाने कमाउने, त्यही कमाए पैसा खाने बस्ने। कर्णालीका हुम्ला, मुगु, डोल्पा लगायत क्षेत्रमा वर्षेनी खाद्यान्न अपुग हुन्छ। ती जिल्लामा सरकारले ठूलो परिमाणमा चामल अनुदानमा वितरण गर्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी सुर्खेतबाट मात्रै गत आर्थिक वर्षमा 1,05,000 क्विन्टल चामल अनुदानमा वितरण भएको छ। त्यसबाहेक नेपालगञ्ज, धनगढी, दाङ लगायतका केन्द्रबाट पनि ढुवानी हुन्छ। सबै क्षेत्रमा यातायातको सुविधा नभएको विकट कर्णालीमा खाद्यान्न भन्दा ढुवानीमै सरकारले मोटो रकम खर्चिन्छ। हामीले काम गरिरहेछौँ सङ्घीय सरकारको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पाठको रूपमा चाहिँ त्यसमा 3 तहको चाहिँ त्यो कोअर्डिनेसन भएर त्यहाँ स्टकहरू नियमित 12 महिना स्टकहरू राख्ने अवस्था सिर्जना गर्न सक्यौँ। त्यो किसिमको भण्डारणको मेकानिजम बनाउन सक्यौँ भने समस्याहरू दीर्घकाल रूपमा चाहिँ सल्भ हुन्छन्। राजनीतिक नेतृत्वले हरेक भाषणमा यस क्षेत्रका सम्भावनाका क्षेत्र पहिचान गरी आत्मनिर्भर बनाउने गफ दिन छाड्दैनन्। तर तथ्याङ्कले भने उत्पादन घट्दै र परनिर्भरता बढ्दै गएको देखाउँछ। जति मेहनत गरे पनि आफैलाई वर्षभरि खाद्यान्न पुग्ने उब्जनी नभएपछि खेतीप्रति किसानको पनि मोह भङ्ग हुँदै गएको छ। सरकारले स्थानीय उत्पादन बढाउन सहयोग र बजारीकरणको सुनिश्चितता गरिदिए साँझ बिहानको छाकका लागि सिंहदरबारको तोक आदेशमा पाइने चामल कुर्नुपर्ने थिएन कि? ग्यालेक्सी फोके, कर्णाली ब्युरो। कर्णालीमा उब्जनी नै नहुने होइन, बरु मार्सी चामल, सिमी लगायतका उत्पादन काठमाडौँ र अरू सहरमा महँगोमा बिक्री हुन्छन्। तर स्थानीय उत्पादन घट्दै जाने र भएको खेतीयोग्य जमिन पनि बाँझै रहन थालेपछि खाद्यान्नमा परनिर्भरता अझै बढ्दै जाने देखिएको छ। 10 जिल्ला भएको कर्णाली प्रदेशमा करिब 16 लाख जनसङ्ख्या छ। कर्णालीको भूगोल विकट छ, खेतीयोग्य जमिन कम छ। अव्यवस्थित बसोबास र सहरीकरणले भएको उब्जाउ जमिन पनि
घट्दो क्रममा छ। कर्णालीको 2,79,339 हेक्टर उब्जाउ जमिन मध्ये 7% मात्रै खेती गरिन्छ। कम खेती हुनुमा युवाहरू विदेश पलायन र पर्याप्त उत्पादन नहुनु मुख्य कारण हुन्। सिंचाइको अभाव र परम्परागत खेतीले गर्दा खेतमा दुःख गर्ने जनसङ्ख्याले समेत पेटभरि खान नपाउने अवस्था छ। खेती योग्य जमिन मध्ये 17% मात्रै सिंचाइ उपलब्ध छ। बाँकी 83% जमिनमा खेती गर्दा आकाशे पानीको भर पर्नुपर्छ। यो वर्ष मात्र कर्णालीमा 3,23,138 मेट्रिक टन खाद्यान्न अनुदानमा वितरण भएको छ। तर अझै 38,876 मेट्रिक टन खाद्यान्न अपुग हुने सरकारी आँकडा छ। गत वर्ष सुर्खेतबाट मात्रै 1,05,000 मेट्रिक टन खाद्यान्न अनुदानमा वितरण गरिएको थियो। त्यस्तै नेपालगञ्ज, धनगढी लगायतबाट हवाई र स्थल मार्गबाट पनि ढुवानी गरिएको जोड्दा अझै बढी हुन्छ। खेतीमा आकर्षण बढाउन नसके बाँझो जग्गा अझै बढ्नेछ। कृषिका नाममा अनुदान कहाँ कहाँ बगिरहेको छ त्यो अर्को खोजीको विषय हो। जबसम्म किसान खेतीबाटै पालिँदैनन् र खेतमै आफ्नो भविष्य सुरक्षित देख्दैनन् त्यसको मूल्य देशले चुकाउनुपर्छ। 10 जिल्ला भएको कर्णाली प्रदेशमा करिब 16 लाख जनसङ्ख्या छ। कर्णालीको भूगोल विकट छ, खेतीयोग्य जमिन कम छ, अव्यवस्थित बसोबास र शहरीकरणले भएको उब्जाउ जमिन पनि घट्दो क्रममा छ। कर्णालीको 2,79,339 हेक्टर उब्जाउ जमिनमध्ये 7% मात्रै खेती गरिन्छ। कम खेती हुनुमा युवाहरू विदेश पलायन र पर्याप्त उत्पादन नहुनु मुख्य कारण हुन्। सिँचाइको अभाव र परम्परागत खेतीले गर्दा खेतमा दुःख गर्ने जनसङ्ख्याले समेत पेटभरि खान नपाउने अवस्था छ। खेती योग्य जमिन मध्ये 17% मात्रै सिँचाइ उपलब्ध छ। बाँकी 83% जमिनमा खेती गर्दा आकाशे पानीको भर पर्नुपर्छ। यो वर्ष मात्र कर्णालीमा 3,23,138 मेट्रिक टन खाद्यान्न अनुदानमा वितरण भएको छ। तर अझै 38,876 मेट्रिक टन खाद्यान्न अपुग हुने सरकारी आँकडा छ। गत वर्ष सुर्खेतबाट मात्रै 1,05,000 मेट्रिक टन खाद्यान्न अनुदानमा वितरण गरिएको थियो। यस्तै नेपालगञ्ज, धनगढी लगायतबाट हवाई र स्थल मार्गबाट पनि ढुवानी गरिएको जोड्दा अझै बढी हुन्छ। अब केही न्युज संक्षेपमा। नेपाल बार एसोसिएसनको आन्दोलनमा कानुन व्यवसायको संख्या पातलिँदै गएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै बारले गरिरहेको प्रदर्शनमा कानुन व्यवसायको संख्या घट्दै गएको हो। बारले बिहिबार विज्ञप्ति जारी गरी सर्वोच्च अदालत परिसरमा बिहान 11 देखि 12 बजेसम्मको प्रदर्शनमा उपत्यकाका सबै कानुन व्यवसायीलाई उपस्थित हुन भनेको थियो। तर आजको प्रदर्शनमा करिब 3 दर्जन कानुन व्यवसायी मात्र सहभागी थिए। उनीहरू सर्वोच्च परिसरमा केही बेर नाराबाजी गरेर फर्किएका थिए। प्रधान न्यायाधीशको राजीनामा माग्दै बारले कार्तिक चौथदेखि प्रदर्शन गर्दै आएको छ। प्रान्तिक नवरोजको शानदार शतकमा डिफेन्डिङ च्याम्पियन बङ्गलादेशले नेपाललाई अन्डर 19 एसिया कपमा 154 रनले हराएको छ। युएईको शारजाह क्रिकेट मैदानमा आज भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बङ्गलादेशले 50 ओभरमा मात्र 4 विकेट गुमाएर 297 रन बनायो। महती ठुल इस्लामी 17, इफत खेर होसेन 21 र ऐज मोल्लाह 22 रनमा आउट हुँदा बङ्गलादेशले 3 विकेटको नोक्सानीमा 105 रन बनाएको थियो। त्यसपछि नेपाली बलरहरूलाई निरीह बनाउँदै नवरोज र मोहम्मद फाहिमले 100 बलमा 117 रनको साझेदारी गरे। 58 रन जोडेर फाहिम रिटायर हट भए। नवरोजले शतकीय पारी खेले। उनले 112 बलमा अभिजित 127 रन बनाए। बोलिङमा गुलसन झा, तिलक भण्डारी र मोहम्मद आदिल आलमले 1-1 विकेट लिए। जवाफमा 298 रनको लक्ष्य पछ्याएको नेपालले 42.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 143 रन मात्र बनाउन सक्यो। नेपालका लागि गुलसनले 35 र विवेक मगरले 33 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। बोलिङमा तान्जिम हसन, रकिबुल हसन, एसएम मेहरम र नैमुर रहमानले 2-2 विकेट लिए। नेपालले आइतबार श्रीलङ्कासँग खेल्नेछ। बङ्गलादेशमा जारी एबिसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली महिला र पुरुष टोली विजयी भएका छन्। आज भएको महिलातर्फको खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा हरायो। ढाका मिरपुर स्थित शाहिद सुरवार्दी इन्डोर स्टेडियममा भएको खेलमा नेपालले मालदिप्सलाई 25-11, 25-9 र 25-5 को सेटमा पराजित गर्यो।
जारी प्रतियोगितामा नेपाली महिला टोलीको यो दोस्रो जित हो। महिला टोलीले बिहीबार श्रीलङ्कालाई 3-2 हराएको थियो। लगातार जितपछि नेपालको फाइनल पुग्ने सम्भावना बलियो बनेको छ। नेपाली महिला टोलीले भोलि घरेलु टोली बङ्गलादेशसँग खेल्नेछ। यस्तै पुरुषतर्फ नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गरेको छ। पहिलो सेट 21-25 ले गुमाएको नेपालले त्यसपछि लगातार 3 सेट जित्यो। दोस्रो र तेस्रो सेटमा समान 25-21 को जित निकालेको नेपाल चौथो सेटमा 25-23 ले विजयी भयो। पहिलो खेलमा नेपालले आयोजक बङ्गलादेशसँग सोझो सेटमा हार बेहोरेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटीलाई एपीएफले 3-3 गोलको बराबरीमा रोकेको छ। दशरथ रङ्गशालामा आज भएको खेलको 32औं मिनेटमा एनआरटीले अग्रता बनायो। मेसुकेको पासमा दर्शन गुरुङले गोल गरे। त्यसको 5 मिनेट नबित्दै एपीएफले बराबरी गोल फर्कायो। प्रदीप लामाको पासमा आशिष लामाले गोल गरे। 48औं मिनेटमा एनआरटीले पुनः अग्रता लियो। रञ्जन विष्टको मिस किकलाई नियन्त्रणमा लिँदै दर्शनले उत्कृष्ट गोल गरे। 62औं मिनेटमा अशोक थापाको पासलाई स्टेफन बेनोङले 1 टच पासमा मेसुकेले 1 वर्सेस 1 मा गोल गर्दा एनआरटीले 3-1 को अग्रता बनायो। यो अग्रता एनआरटीले जोगाउन सकेन। 66औं मिनेटमा दिपेश धेमाल र 69औं मिनेटमा नवीन लामाले गोल गर्दै एपीएफले एनआरटीलाई बराबरीमा रोक्यो। बराबरीपछि एनआरटी 7 अङ्क सहित 6औं र 5 अङ्क सहित एपीएफ 11औं स्थानमा छ। यस्तै आजै भएको अर्को खेलमा नेपाल पुलिस र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेलेका छन्। दुवै टोलीले एकअर्काको पोस्टमा आक्रमण गर्न सकेनन्। बराबरीपछि फ्रेन्ड्स रेलिगेसनमा पर्ने सम्भावना बढेको छ। फ्रेन्ड्स 6 खेलबाट मात्र 3 अङ्क जोडेर तालिकाको पुछारमा छ। समान खेलबाट 6 अङ्क जोड्दै पुलिस 8औं स्थानमा उक्लिएको छ। नेपाल नम्बर 1 रत्नजित तामाङ सम्मिलित नेपाल टेलिकमले काठमाडौँ टिम च्याम्पियनसिप कर्पोरेट ब्याडमिन्टनको उपाधि जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको फाइनलमा टेलिकमले सिल्क ग्रुपलाई 3-2 ले हराउँदै उपाधि उचालेको हो। पहिलो खेलमा टेलिकमका रत्नजितले सिल्क ग्रुपका विकास श्रेष्ठलाई 21-18 र 21-13 ले पराजित गरे। वुमेन्स सिंगल्समा सिल्क ग्रुपकी अनुमाया राईले टेलिकमकी सीमा राजवंशीलाई 21-15 र 21-15 को सोझो सेटमा हराएपछि खेलमा बराबरी भयो। कर्पोरेट मेन्स डबल्समा सुरेन्द्र सिंह कार्की र हरिकृष्ण शर्माले सुभाष अधिकारी र रमेश शेर्पालाई सोझो सेटमा हराएपछि टेलिकमले 2-1 को अग्रता लियो। वुमेन्स डबल्समा टेलिकमकी सीमा राजवंशीले चोटका कारण खेल्न नसकेपछि खेल सिल्क ग्रुपले जित्यो र 2-2 को बराबरीमा पुग्यो। जित हारको निर्णय 5औं तथा अन्तिम खेलबाट भयो। मेन्स डबल्समा रत्नजित र हरिकृष्णको जोडीले विकास र सुभाषको जोडीलाई 21-17 र 22-20 ले हराएपछि टेलिकम च्याम्पियन बन्यो। बङ्गलादेशमा आज बिहान एउटा पानी जहाजमा आगो लाग्दा कम्तीमा 37 जनाको मृत्यु भएको छ। राजधानी ढाकाबाट 250 किलोमिटर दक्षिणमा पर्ने झालोकाथी सहर नजिकै सुगन्धा नदीमा स्थानीय समयअनुसार बिहान 3 बजे जहाजमा आगलागी भएको हो। 3 तले जहाजमा झण्डै 500 यात्रु थिए। तीमध्ये धेरैजसो ढाकाबाट आफ्नो गाउँ बरगुना फर्कदै थिए। बङ्गलादेश प्रहरीले अहिलेसम्म 37 जनाको शव निकालेको र मृतकको संख्या अझै बढ्न सक्ने बताएको छ। आगोले जलेका झण्डै 100 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। केही मानिस हराइरहेका छन्। जहाजमा इन्जिनबाट आगलागी सुरु भएको भनिएको छ। जहाजमा आगो लागेपछि केही यात्रु ज्यान जोगाउन नदीमा हाम फालेका थिए। काठमाडौँ महानगरपालिकाले गलत बाटोबाट अयोग्य ठेकेदारलाई 70 करोडको भवन बनाउन ठेक्का दिएको अख्तियारको अनुसन्धानले देखायो। उसले केही कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा पनि चलायो, तर कागजातले प्रत्यक्ष संलग्न देखिएका मेयर विद्यासुन्दर शाक्यलाई त उन्मुक्ति दियो नै, ठेक्का रद्द नगरी उही विवादित ठेकेदारलाई नै खुरुखुरु काम गर्न दिइरहेको छ। यो प्रसङ्ग निमेश बन्जाडेबाट। नक्कली लिखत तयार गरी अयोग्य ठेकेदारलाई काठमाडौँ महानगरपालिकाको भवन निर्माणको जिम्मा दिएको निष्कर्ष सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको छ। तर अख्तियारले ठेक्का हात पार्न चलखेल गर्न न विवादित ठेकेदार विरुद्ध मुद्दा चलाएको छ न ठेक्का नै रद्द गरेको छ। ठेक्का प्रक्रियाको सुरुदेखि नै
प्रत्यक्ष संलग्न देखिएका मेयर विद्या सुन्दर साक्यलाई जोगाएको अख्तियारले ठेक्का रद्द नगर्नु अर्को रहस्यमय देखिएको छ। दृश्यमा देखिएको यो ठाउँ काठमाडौँ महानगरपालिकाको बन्दै गरेको नयाँ भवनको निर्माण स्थल हो। करिब 70 करोड लागतमा निर्माण भइरहेको यो भवन विवादका बीच पनि काम धमाधम भइरहेको छ। ठेकेदार कम्पनी समानान्तर निर्माण सेवा प्रणालीले यो काम गरिरहेको छ। यो त्यही ठेकेदार हो जसले गलत प्रक्रियाबाट यो ठेक्का हात पारेको अख्तियारको अनुसन्धानले देखाएको छ। समानान्तर निर्माण सेवालाई ठेक्का दिँदा गलत लिखत तयार गरी भ्रष्टाचार गरेको अभियोग सहित काठमाडौँ महानगरपालिकाका उपनिर्देशक सहित 5 कर्मचारी विरुद्ध अख्तियारले गत मङ्सिर 29 गते विशेष अदालतमा मुद्दा नै दायर गरिसकेको छ। तर अख्तियारले ठेक्कालाई भने निरन्तरता दिएको छ। प्राविधिक मूल्याङ्कन गर्दा अयोग्य ठेकेदारलाई गलत लिखतका आधारमा ठेक्का दिएको भन्दै कर्मचारी विरुद्ध मुद्दा चलाउने अख्तियारले किन ठेक्का चाहिँ रद्द गरेन त? चलखेल गरी गलत बाटोबाट ठेक्का हात पार्ने ठेकेदार विरुद्ध अख्तियारले किन मुद्दा चलाएन? यी प्रश्नको स्पष्ट जवाब स्वयं अख्तियारसँगै छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि विषयमा उजुरी पर्यो भने त्यस विषयमा चाहिँ त्यहाँ भ्रष्टाचार अथवा अनियमितता भएको छ छैन भनेर हेर्छ, अनुसन्धान गर्छ। तथ्यको प्रमाणको आधारमा भ्रष्टाचार भएको छ अथवा चाहिँ भ्रष्टाचार निवारण ऐन बमोजिमको कसुर चाहिँ कुनै चाहिँ भएको छ भने त्यो सो बमोजिम चाहिँ सम्बन्धित चाहिँ कानुन बमोजिम अब विशेष अदालतमा मुद्दा दायर गर्ने हाम्रो कार्यक्षेत्रभित्रको विषय भयो। अब कुनै पनि निकाय सार्वजनिक निकायले कुनै काम गर्ने अथवा नगर्ने अथवा चाहिँ त्यो भन्ने विषय त ती फरक पाटाहरू पनि हुन्छन् हैन। हामीले अनुसन्धानबाट जहाँ त्रुटि भयो, जहाँ चाहिँ भ्रष्टाचारजन्य कसुर भएको छ भने हाम्रो हामीले चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याउने अथवा चाहिँ अदालतमा चाहिँ हामीले अब पेश गरिसकेको अवस्था छ। त्यो विषयमा अन्य विषयहरू चाहिँ अब हामीले आयोगबाट चाहिँ त्यो सम्बन्धमा निर्णय भएको अवस्था छैन। हाल निर्माण स्थलमा जमिन खन्ने काम भइरहेको छ। विशेष अदालतमा मुद्दा नै चलिसक्दा पनि अख्तियार वा अदालतले रोक्न आदेश नदिएकाले ठेक्काले वैधानिकता पाएको महानगर अधिकारीहरूको व्याख्या छ। निर्माणको काम नै रोक्नु भन्ने आशयले कतैबाट निर्देशन नआएकाले ठेक्का सम्झौता बमोजिम काम चलिरहेको र आफै रोक्न नमिल्ने महानगरपालिकाको तर्क छ। उसले हालेको डकुमेन्टको बारेमा क्वेसन उठेको हो हैन, ऊ कम्पनी फ्रड हो होइन भन्ने कुरा उसको जस्टिफाई अदालतले गर्ला। उसले हालेका प्रमाण, उसले पेश गरेका डकुमेन्टहरू चाहिँ फ्रड हुन्, नाजायज रूपले उसले लिएको छ भन्ने कुरा आयो भनेदेखि भोलि जति उसले आफूले काम गरेको छ त्यतिसम्मको मूल्याङ्कन भएको उसलाई रिलिज गर्ने हो हैन। त्यसैले उसले गर्दैमा अहिले काम गर्दैमा बिग्रेको केही अवस्था पनि हुँदैन। भोलि कन्टिन्यू गर्नलाई चाहिँ जति बेला अदालतले यो चाहिँ काम इलिगल काम गरेको छ या उसको प्रमाणहरू चाहिँ इलिगल छ भनेर भन्छ त्यति बेला अनि हामीले हिजोको बिड चाहिँ क्यान्सल गर्नुपर्ने अवस्था आउँछ। बिड जब क्यान्सल हुन्छ उहाँकोसँगको सम्बन्ध हाम्रो टुट्छ। त्रुटिपूर्ण विधिबाट छनौट भएको र अयोग्य देखिएको कम्पनीले भवन निर्माणको काम नरोक्ने हो भने यस प्रक्रियामा झन जटिलता उत्पन्न हुने देखिएको छ। किनभने काम जति धेरै अगाडि बढ्दै जान्छ पछि ठेक्का तोड्नुपर्ने अवस्था आएमा महानगरलाई दायित्व बढ्दै जान सक्नेछ। यस्तै अयोग्य ठेकेदारले गरेको कामको गुणस्तर सधैँ शङ्काको घेरामा परिरहनेछ। महानगरपालिकाको सार्वजनिक खरिद नियमावलीले 10 करोड रुपैयाँ भन्दा माथिको बोलपत्र नगर प्रमुखबाट स्वीकृत हुने व्यवस्था अनुसार मेयर विद्या सुन्दर साक्यले यस प्रक्रियामा सुरुदेखि नै चासो र संलग्नता देखाएका छन्। साक्यको हस्ताक्षर भएका कागजसहितको रिपोर्ट यसअघि नै ग्यालेक्सी फोकेले प्रसारण गरिसकेको छ। निश्चित ठेकेदार कम्पनीलाई पोस्ने गरी दिएको ठेक्कामा मेयरसँगै ठेकेदारलाई दिएको उन्मुक्ति र कामको निरन्तरताले अख्तियारको अनुसन्धानमा थप संशय पैदा गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। नगद कारोबार घटाउन राष्ट्र ब्याङ्कले डिजिटल भुक्तानीमा जोड दिँदै आएको छ। क्युआर कोड शुभारम्भ गर्ने कार्यक्रममा गभर्नर आफै पुग्ने गरेका छन्। तर नेपाल अहिले पनि दक्षिण एसियामा पाकिस्तानपछि सबैभन्दा बढी नगद कारोबार गर्ने मुलुक हो। नगद कारोबार अर्थतन्त्रका लागि राम्रो मानिँदैन। नगदमा हुने कारोबारले अनौपचारिक अर्थतन्त्रलाई बढावा दिन सहयोग गर्छ। अधिकांश घरजग्गा कारोबारदेखि भारतीय सीमा क्षेत्रमा हुने अनौपचारिक आयातको भुक्तानी नगदमै हुने गरेको छ। अनलाइन र मोबाइल ब्याङ्किङ जस्ता विद्युतीय माध्यमबाट पैसा भुक्तानी गर्ने परिपाटी ह्वात्तै बढे पनि नगद कारोबार कम हुन सकेको छैन। यसले नगद कता गइरहेको छ भन्ने प्रश्न जन्माएको छ।
अहिले बैंकहरू रकम नभएर ऋण दिनै नसक्ने अवस्थामा छन्। 2 महिना यता नयाँ ऋणका फाइल अघि बढ्नै सकेका छैनन्। यो अभाव खड्किनुको मुख्य कारण बैंकमा ज्यादै कम निक्षेप जम्मा हुनु हो। पछिल्लो 1 वर्षमा बैंकले 4 खर्ब ऋण दिँदा 1 खर्ब पनि निक्षेप जम्मा हुन सकेको छैन। असोज यता त बैंकमा भएको निक्षेप पनि तीव्र दरमा घट्न थालेको छ। असोजपछि 1.5 महिनामै वाणिज्य बैंकमा 50 अर्ब निक्षेप घट्यो। यो रकम नगदको रूपमा बजारमा छरिएको राष्ट्र बैंकै तथ्याङ्कले देखाउँछ। त्यही ताका राष्ट्र बैंकबाट बाहिरिएको नगद रकम 7 खर्ब 27 अर्बसम्म पुगेको थियो। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालको जनसङ्ख्या 2 करोड 92 लाख रहेको मान्दा यति पैसाले हरेक व्यक्तिको खल्तीमा करिब 25,000 रुपियाँ नगद हुनुपर्ने हो। बैंक तथा वित्तीय संस्थाका भल्ट र एटिएममा भण्डारण भएको पैसा घटाउने हो भने पनि हरेक व्यक्तिको खल्तीमा 20,000 भन्दा बढी पैसा हुनुपर्छ। तर सामान्य मान्छेले यति धेरै पैसा आफूसँग राख्न सम्भव छैन। अहिले बढी जसो आर्थिक कारोबार हुने सहरी क्षेत्रमा मोबाइल बैंकिङ, क्युआर कोड, वालेट जस्ता विद्युतीय भुक्तानी माध्यमको प्रयोग भत्तै बढेको छ। पछिल्लो 1 वर्षमा डिजिटल कारोबार तेब्बर बढेर मासिक 50 खर्ब हाराहारी पुगेको छ। डिजिटल कारोबार बढेकै बेला बजारमा नगदको माग अत्यधिक बढ्नु शङ्कास्पद हो। 2076 पुसपछि हरेक महिना बजारमा प्रवाह हुने नगद बढ्दै गएको देखिन्छ। घर जग्गाको कारोबारका लागि धेरै ठूलो नगद कारोबार भइरहेको अनुमान नीति निर्माताले गरिरहे पनि ठ्याक्कै पुष्टि गर्ने आधार भने कसैसँग छैन। छरिएको पैसा निक्षेपका रूपमा तान्न बैंकले गाउँ-गाउँसम्म शाखा त खोले, तर सोचे अनुसारको नतिजा आएन। नगद पैसा आफैसँग राख्ने प्रवृत्ति बढ्दो छ। नगद आखिर कसले कहाँ लगिरहेको छ त? राष्ट्र बैंक भन्छ अध्ययन गर्नुपर्छ। कतिपय अवस्थामा चाहिँ अब हाम्रो खास गरी सहकारीहरूको नेटवर्क धेरै ठुलो छ हैन, 30औं लाख कस्टमरहरू सहकारीका छन्। उहाँहरूले धेरै क्यास चलाउनुहुन्छ। ब्याङ्किङतिर भन्दा पनि त्यतातिर धेरै गइरहेछ। अनि ब्याङ्कको नेटवर्क पनि अब एबिसीको मात्रै हेर्नु हो भने पनि तपाईँले 11,000 ब्रान्चहरू पाउनुहुन्छ। प्रत्येक ब्रान्चमा केही न केही एटिएम हैन अपरेसनको लागि क्यास रहने त्यो देखिन्छ। कमर्सियल ब्याङ्क एबिसीमा मात्रै झनै 1.25 खर्ब चाहिँ ब्यालेन्स जहिलेसुकै पनि नोट त्यतिको देख्छौँ हामी। गाउँदेखि सहरसम्म वित्तीय कारोबार गर्ने सहकारी संस्थाले धेरै जसो नगदमै कारोबार गर्छन्। गत वर्षकै तथ्याङ्कमा नेपालभर करिब 30,000 सहकारी संस्थामा 73 लाख भन्दा धेरै सदस्य थिए। यी सहकारीमा सेयर पुँजी र बचत गरेर 5.5 खर्ब भन्दा बढी रकम सङ्कलन भएको थियो। नगदको कारोबार दशैं तिहारको समयमा सामान्य भन्दा बढी हुनु स्वाभाविक हो। तर यो वर्ष राजनैतिक दलहरूको महाधिवेशन पनि परेकाले नगद कारोबार बढाउन मद्दत पुगेको आकलन छ। भ्रष्टाचार र कालोबजारीमा नगदमै लेनदेन हुने गरेको अन्तर्राष्ट्रिय अनुभवले पनि बताउँछ। नगद बढी प्रवाह हुँदा बजारमा मूल्य वृद्धि बढाउन पनि मद्दत पुग्छ। यो कुरो अझै गहिरेर हेर्दै जानु हो भने गभर्नेन्ससँग हैन, करप्सनसँग कयौँ कुरासँग हामीले जोड्न सक्छौँ हैन। यसमा सुधार गर्नुपर्ने ठाउँ धेरै छ, अध्ययन गर्नुपर्ने विषय छ। हामी अनौपचारिक क्षेत्रको हाम्रो अर्थतन्त्रमा रहेको चाहिँ त्यो रोल त्यसको चाहिँ कन्टेन्ट बारेमा पनि हामी अध्ययन गरिरहेछौँ। त्यो पनि योसँग केही न केही गाँसेर आउँछ। चुलिँदो आयात थेग्न र मुलुकभित्र औद्योगिक गतिविधि बढाउन रकमको खाँचो परिरहेको छ। बैंकिङ प्रणालीमा कतैबाट 100 रुपियाँ आयो भने त्यसले केही महिनामै 1000 रुपियाँको मूल्य सिर्जना गर्छ। रकम बैंकमा नराखेर घरमै वा अन्त कतै राखिदिँदा अर्थतन्त्रको बिमारी भने झन बढ्ने भएकाले त्यसलाई बैंकिङ प्रणालीमा ल्याउन राष्ट्र बैंक र सरकारले पहल गर्नुपर्ने देखिन्छ। क्यामेरामा साधुराम लामिछानेका साथ विनय बन्जारा, ग्यालेक्सी फोगे, काठमाडौँ। काठमाडौँ उपत्यकामा बाहिरी चक्रपथ निर्माणको चर्चा चलेको 2 दशक नाग्यो। 2059मा सम्भाव्यता अध्ययन भयो। 2061देखि बजेट नै छुट्याउन थालियो। यो अवधिमा बाहिरी चक्रपथ निर्माणमा कुनै प्रगति भएको छैन, तर 50 करोड रुपियाँ खर्च भइसकेको छ। काम नभए पनि 25 कर्मचारी 18 वर्षदेखि पालिएका छन्, तर चक्रपथ निर्माण हुने कुनै छेक छन्द नै छैन। 12 वर्ष अघि 24 अर्बमा बन्ने भनिएको चक्रपथको अनुमानित लागत अहिले 4 खर्ब नागिसकेको छ। सरकारले 2061मा बजेट मार्फत बाहिरी चक्रपथको निर्माण थाल्ने घोषणा गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। अहिले पनि देउवा नै प्रधानमन्त्रीको जिम्मेवारीमा छन्।
यो अवधिमा बाहिरी चक्रपथको काम भने अगाडि बढेकै छैन। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत आयोजनाको कार्यालय खोली 25 कर्मचारी व्यवस्था गरिएको 2061 मै हो। तर आयोजनाका कर्मचारीले तलब भत्ता खाने बाहेक आयोजना अगाडि बढाउनका लागि सिनको पनि भाँचेका छैनन्। कर्मचारीको तलब भत्ता, सवारी साधन, साइट कार्यालय र अध्ययनको नाममा 50 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। 72 किलोमिटरको चक्रपथलाई 12 टुक्रा बनाएर फरक फरक समयमा अध्ययन अघि बढाइयो। 1/4 भागको अध्ययन नै भएको छैन। अध्ययन भएको भागमा पनि सडकको रेखाङ्कन समेत प्रष्ट छैन। 12 वर्ष अघि 24 अर्ब रुपैयाँ खर्च हुने भनिएको आयोजनाको अनुमानित लागत अहिले 4 खर्ब नागिसकेको छ। यो लगानी जुटाउने आधार सरकारसँग छैन। अन्यलकै बीच 4 वैशाख 2075 मा मन्त्री परिषदले चौबारदेखि सतुङ्गलसम्मको 6.6 किलोमिटर खण्ड पहिलो चरणमा बनाउने निर्णय गर्यो। त्यो निर्णयमा जग्गा प्राप्ति ऐन 2034 भन्ने 4 शब्द नपरेकाले काम अघि बढ्न सकेन। प्राधिकरणले त्यस यताको 45 महिनामा आयोजना अघि बढाउनु त टाढाको कुरा, ती 4 शब्द समावेश गरी प्रस्ताव लानै भ्याएको छैन। जग्गा प्राप्तिको इस्युलाई टुङ्ग्याउन सक्यो भने त अब हामीले चाहिँ बाटोको रेखाङ्कन गर्ने, त्यहाँबाट गएर अब एक किसिमले अब ग्रेडिङ गर्ने, कहाँनिर बाहिरी चक्र पर्छ त त्यो हेर्ने, र त्यसपछि अब त्यो अलिकति एलाइनमेन्टहरू पनि केही अब अलिक पुरानो हो, यो 65 सालको एलाइनमेन्ट हो, त्यो अनुसार केही परिवर्तन परिमार्जन गर्नुपर्छ कि हेर्ने, त्यसरी चाहिँ अगाडि बढ्न सक्छौँ। अब लाइन पुलिङ गर्ने भएपछि अब होइन त्यसको जग्गाको व्यवस्थापन कसरी गर्ने भनेर त्यो चाहिँ हेर्न सकिन्थ्यो। त्यो नभइरहेको बेलामा चाहिँ अहिले त हामीले केही पनि खासै भइरहेको छैन। काम अगाडि बढ्ने टुङ्गो नभए पनि योजना भने गजबको छ। दायाँ बायाँ व्यवस्थित सहर र बीचमा 50 मिटर फराकिलो 8 लेन सडक बनाउने योजना छ। आयोजनामा चीन सरकारबाट लगानी जुटाउने सुरुवाती योजना थियो। तत्कालीन युवराज धिराज पारस शाहले लगानी जुटाउने पहलका लागि भन्दै 2061 मा 2 साता चीनको भ्रमण गरे, तर लगानी आएन। 2076 मा भएको लगानी सम्मेलनमा पनि यो आयोजना चीनकै चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीलाई दिने समझदारी भयो। फेरि पनि लगानी आएन। सडक बनाउने भनिएको करिब 7100 रोपनी क्षेत्रमध्ये धेरै ठाउँमा घर बनिसकेका छन्। लगानी जुटाउन पनि सरकारलाई सहज छैन। हामीले जुन ठाउँमा बाहिरी चक्रपथको परिकल्पना गरेका छौँ त्यहाँ घना बस्तीले भरिसकेको छ। उदाहरणको लागि कपन क्षेत्र हेर्न सक्छौँ, बुढा नुनकण्ठ क्षेत्र हेर्न सक्छौँ, टोखाई हेर्न सक्छौँ। यी सबै ठाउँहरू र मा बस्ती भरिसकेको छ। अहिले अलिकति हेर्ने हो भने हामी चोभार सतुङ्गलदेखि हामी कोदारी राजमार्ग भक्तपुरको सल्लाहगारीभन्दा पूर्व, यो हामी सूर्यविनायकभन्दा पूर्व त्यो ठाउँसम्म एउटा रेडियल रोड चक्रपथको एउटा टुक्रा त्यो जोड्न सक्ने अवस्था छ। त्यसलाई नै छिचलेर आउने हो भने धेरैसम्म आयो भने साँखु सडक, यो चाबेल साँखु सडकसम्म जोड्न सकिन्छ। तर सिङ्गो चक्रपथको चाहिँ रिङ जुन भन्छौँ हामी, चक्र भन्ने, चक्र बनाउनु चाहिँ प्राय असम्भवै छ। राज्यले ठुलो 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 धनराशि खर्च गर्नुपर्छ। चारैतिरका डाँडाका फेदी हुँदै चक्रपथ बनाउन सक्दा उपत्यकाकै मुहार फेरिन सक्थ्यो। तर बाहिरी चक्रपथ आयोजना जग्गा दलालहरूलाई कमाउन दिइएको अफर जस्तो मात्र भएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जरा, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थानीय तहको चुनाव वैशाखमा गर्न निर्वाचन आयोगको सुझाव। वैशाख 14 गतेको मिति प्रस्ताव। अयोग्य ठेकेदारले गलत प्रक्रियाबाट ठेक्का हात पारेको पुष्टि हुँदा पनि काठमाडौँ महानगरले भवन निर्माणको ठेक्का रोकेन। विवादित ठेकेदारबाटै धमाधम कामका लागि युवा विदेश जाने क्रम बढेपछि कर्णाली प्रदेशको ठूलो उब्जाउ भूमि बाँझै, खाद्य सङ्कट अझै चुलिने। पानी जहाजमा आगलागी हुँदा बङ्गलादेशमा कम्तीमा 37 जनाको मृत्यु, घाइते 100 जना अस्पतालमा।
र अन्डर-19 एसिया कप क्रिकेटमा नेपाल टेस्ट मान्यता राष्ट्र बङ्गलादेशसँग 154 रनले पराजित, आइतबार श्रीलङ्कासँग खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.